नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, महिलामाथि हुने सबै प्रकारका विभेद उन्मूलन गर्ने महासन्धि सिड पूर्ण रूपमा प्रतिबद्ध भएर कार्यान्वयनमा लाग्ने बताइएको छ। राजधानीमा आयोजित कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले सो कुरा बताउनु भएको हो। लागौं सन्दर्भ सामग्रीतर्फ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले शोषण रहित समतामूलक समाज निर्माणमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार राजधानीमा आयोजित कार्यशालामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाले महिला हक अधिकारको प्रभावकारी कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय महासन्धिको पालनासँगै अन्य ऐन कानुनको पालनामा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। संविधानमा उल्लेख भएका विषयहरू र सिडको प्रावधानहरू छन्, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा अथवा त्यसको भावना अनुसार मर्म अनुसार कसरी हामी कार्यान्वयनमा जाने, त्यसलाई कार्यान्वयन गर्नु भनेको नीति ऐन कानुन बनाएर जनताले अर्थात् खास गरी महिलाहरूले अनुभूति हुने किसिमबाट परिवर्तन ल्याउने र त्यसलाई कार्यान्वयन गर्ने। महिलामाथि हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड कार्यान्वयनका विषयमा संयुक्त राष्ट्र संघमा पेश गर्ने प्रतिवेदन तयारीका लागि आयोजित सो कार्यशालामा सिड समितिकी सदस्य वन्दना राणाले सम्पूर्ण संघ संस्थाको समान धारणा सहितको सत्य तथ्यमा आधारित प्रतिवेदन पेश गरिनुपर्ने बताउनुभयो। गभर्मेन्ट र एनजिओले आफ्नो आफ्नो तर्फबाट रोल निभाएर एउटा कन्स्ट्रक्टिभ डायलगलाई राम्रो तरिकाले निभाउने सहयोग गरे भने राम्रो। महिला हक अधिकारका विभिन्न विषय समेटी संयुक्त राष्ट्र संघको साधारण सभाले सन् 1979 महिलामाथि हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिड पारित गरेको हो। विभिन्न 16 धारा रहेको यो अन्तर्राष्ट्रिय महासन्धिको नेपाल सन् 1981 पक्ष राष्ट्र भएको हो। दर्शकबिन, अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन हुन सकेको छैन। अपाङ्गता भएका व्यक्ति हिँड्दा होस् या विद्यालय वा कार्यालय पुग्दासम्म पनि निकै असहज अवस्थामा हिँड्नुपर्ने र जिउनुपर्ने बाध्यता छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि केही निर्देशिका पनि बने, तर निर्देशिका पूर्ण रूपमा कार्यान्वयन आउन सकिरहेको छैन। निर्देशिकाले उल्लेख गरेका कुराहरू पूर्ण रूपमा पालना भएका छैनन्। अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ, कति दुःख कष्ट झेलेर आफ्नो जीवनयापन गरेका छन्, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। भनौँ न पैसा छाप्न नसक्ने त्यो ठाउँ ऱ्याम्पले गर्दा सिडीले गर्दाखेरि म पैसा छाप्न नसक्दा मैले मेरो आफ्नै मान्छेलाई चेक साइन गरिदिँदा होइन, मैले 10 वर्ष चाहिँ दुःख भोग्नु पऱ्यो। मैले केस हालेँ, केस हाल्नु पनि जिल्लाबाट मैले हारेँ, पुनरावेदन गरेँ, पुनरावेदनबाट पनि मैले पुनरावेदनबाट जितेँ, अनि सर्वोच्च जितेपछि अनि बल्ल मैले त्यो पैसा प्राप्त गरेँ। मन छुने यी दृश्य र भोगाईले अपाङ्गता भएका व्यक्तिहरूले दैनिक जीवनमा बेहोर्नु परेका समस्या दर्शाउँछन्। देख्दा र सुन्दा नै हृदय विदारक यस्ता भोगाई भोगेर दैनिक जीवन सञ्चालन कतिको सकसपूर्ण छ सहजै अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार देशभर 1.94% व्यक्तिमा कुनै न कुनै प्रकारको अपाङ्गता छ। तर अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी कुनै गाउँ, नगर, उपमहानगर वा महानगरपालिकालाई अपाङ्ग मैत्री सहरका रूपमा विकसित गर्न सकिएको छैन। देशको राजधानी मात्र नभई
देशको पहिलो महानगर सहरको दृश्य हो यो। अस्त व्यस्त सहरी व्यवस्थापनको झल्को दिने यी दृश्यमा अपाङ्गता भएका व्यक्तिहरूको समस्या सहजै पत्ता लगाउन सकिन्छ। काठमाडौँ महानगरपालिका कार्यालयले अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी केही गर्दै नगरेको भने होइन। महानगरले साझा बसलाई अपाङ्ग मैत्री सवारी साधनका रूपमा विकास गरी महानगर क्षेत्रभित्र यातायात सुविधा दिइरहेको छ भने अपाङ्ग मैत्री शौचालयको निर्माण गरेको छ। दृष्टिविहीन व्यक्तिहरूलाई लक्षित गरी विभिन्न क्षेत्रका सडक खण्डमा गरी 15 किलोमिटर सडक पेटीमा टेक टायल बिछ्याउने लगायतका कार्य गरेको छ। तर ती टेक टायलमा पैदल यात्री भन्दा व्यवसायीको प्रभुत्व छ। शौचालय सुस्त श्रवण भएका व्यक्तिहरूका लागि सकसपूर्ण छ। अपाङ्ग मैत्री सहर निर्माणका लागि तत्कालीन समाज कल्याण मन्त्रालयले अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 जारी गरेको छ। तर निर्देशिका कार्यान्वयनको 6 वर्ष बितिसक्दा पनि अपाङ्गता भएका व्यक्तिहरूको भोगाईमा आशातीत सुधार हुन सकेको छैन। निर्देशिका कार्यान्वयनमा सरकारवाला निकायलाई झकझकै रहनु परेको छ। पछिल्लो पटक यसै निर्देशिका कार्यान्वयनका विषयमा राष्ट्रिय शारीरिक अपाङ्ग संघ नेपालले महानगरका जनप्रतिनिधि तथा अधिकारीहरूमाझ कार्यक्रमको आयोजना गर्यो, जसमा सहभागी अपाङ्गता भएका व्यक्तिहरूले सहरका पूर्वाधार अपाङ्ग मैत्री नभएको, आरक्षण गरिएको व्यवस्था लक्षित वर्गले उपभोग गर्न नपाएको, सबै प्रकारका अपाङ्गतालाई पूर्वाधार निर्माणमा समेट्न नसकेको लगायतका तिता अनुभव सुनाए। यहाँले सोच्न सक्नुहुन्छ एकदम सार्वजनिक शौचालय भन्ने, तर यो चाहिँ कस्तो भने हामी भोग्ने मान्छेलाई कस्तो हुन्छ भने एकछिन भोक लाग्यो नखाओस् भन्दा त ठिकै हुन्छ, अब त एकछिन रोकौँ है भन्ने अवस्था हामीसँग यहाँ आएर कसैलाई पनि हुँदैन। तर सार्वजनिक शौचालय हेर्नु हो भने कुनै पनि अपाङ्ग मैले छैन। आगामी दिनमा बनाइसकेपछि त्यो संरचना नभएर त्यसलाई चाहिँ बनाएको संरचना जस्तै गाडी हुँदाखेरि उहाँलाई पहुँच्दै हुँदैन। र अर्को कुरा पार्सियल ड्राइन जो चाहिँ हेर्दाखेरि देखि राम्रोसँग देखिँदैन, तर उहाँले गाडी कहाँको गाडी आइरहेछ पनि राम्रोसँग देख्नुहुन्न र हामीलाई सहयोग माग्नुहुन्छ। हामी गाडी रोक्दाखेरि रोकेको अवस्था हुँदैन, यो गाडी अर्कै ठाउँमा एक ठाउँमा जान्छ भने अर्को ठाउँमा जान्छ भनेर बताइरहेको अवस्था छ। युनिभर्सल डिजाइनको कुरा हामी गर्छौँ भने त्यसमा चाहिँ विशिष्ट नागरिक पनि छ, हामी मान्छे त्यसपछि बालबालिका साँच्चै बिरामी हुन्छौँ भने त्यो बेला अब बल धेरै प्रयोग गर्न सक्दैनौँ। स्कुल कलेजमा थिएन, त्यसलाई जति मैले पढेँ मैले टोइलेट नगरी गर्नु पर्यो, तपाईँलाई सुनाएर अचम्म लाग्छ कि भन्ने कुरा टोइलेटको कुरा गर्छु मान्छेले भने तर एकदम ती कुरा टाढा हो। त्यस कारणले हामीले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ भौतिक पहुँच भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ सबै प्रकारको अपाङ्गतालाई लिनु हुनु पर्छ। राज्यको दायित्व आफ्ना नागरिकको हितार्थ काम गर्नु पनि हो। अझ स्थानीय सरकार नागरिकको घर दैलोको सरकार पनि हो। त्यसैले पनि महानगरका वडा अध्यक्षहरू अपाङ्गता भएका व्यक्तिहरूको गुनासो सम्बोधनका लागि बढी नै संवेदनशील देखिनु भयो। जति अवैध कार्यक्रमहरू हुने भनेको चाहिँ हाम्रो भवन विभाग र पूर्वाधार विभागबाटै हुने भएको हुनाले उहाँहरू नै यहाँ आउनुभएको हुनाले उहाँहरूले यसलाई ग्रहण गरिसक्नु भएको होला नभए गर्नुहुन्छ भन्ने कुरालाई ध्यानमा राख्दै के कस्तो किसिमको सुविधा गरेर बनाउन सकिन्छ त्यसमा चाहिँ हाम्रो ध्यान। यस्तै संवेदनशीलता वडा सदस्यहरूमा पनि देखिन्थ्यो।
हामीले बाटो बनाउँछौँ 6 मिटर जिएलडी बाटो भनेर हामीले अवधारणा लगाएका छौँ, राज्यले अवधारणा लगाएको छ, तर हामीले जनतालाई अहिलेसम्म पनि कन्भिन्स गर्न नसकिरहेको अवस्था हो। यो विषयमा तपाईँहरूबाट तपाईँको अमान्यता सङ्घहरूमा मार्फत नै सबै कुराहरू चाहिँ हामीसँग जरुरी छ भन्ने लागेको छ। पूर्वाधारहरू इन्जिनियरहरूलाई पनि यदि कसरी बनाउने संरचनाहरूमा अभाव मैत्री नक्साहरू कोरेर हामीलाई पनि सहयोग गरिदिनु होला र बन्नेमा म वडा अध्यक्षलाई पनि यदि कसरी यो कुरा राम्रोसँग लैजान्छु भन्ने यहाँलाई प्रतिबद्धता नै गरेर म यहाँ मिलाउँछु। 2015 हामी टिकेर शैक्षिक अन्तर्गतमा हामी चाहिँ अभाव मैत्री चाहिँ हामीले निर्माण गरेका छौँ। विशेष गरी हाम्रो भवन निर्माण प्रमुखजीहरूलाई पनि उहाँ यस्तो भवनहरू बनाउँदाखेरि विशेष गरी त उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ कि जस्तो मलाई लागेको छ। जति राम्रो स्कुलमा पनि एकजना टिचर टाइममा पढाउनु हुन्छ, उहाँको लागि चाहिँ अपान मैत्री बनाउनुपर्छ भनेर टोइलेटदेखि लगाएर बाटोघाटो चाहिँ हाम्रो स्कुलको लागि चाहिँ तयार भएको छ। भोलिका दिनहरूमा हामीले यी अपानको मैत्री बनाउनुको लागि सडक मेन त सडकै अपानको मैत्री हो। उहाँ पनि एउटा समाजको अभिन्न अङ्ग हो, जसरी सोपानहरू चाहिँ एउटा चाहिँ सम्पूर्ण सुविधा र विकास चाहिँ मतलब सम्पन्न भएर चाहिँ पास चाहिँ जुन पाइरहेको छ भने उहाँले पनि त्यो सम्पूर्ण सुविधा र अधिकारहरूबाट वञ्चित हुँदैन। हिजो जे जस्तो भयो त्यसलाई सुधारको रूपमा भएर अब यो विशेष कुरा हाम्रो समितिको बैठकमा भएर पनि तपाईँहरूलाई राम्रो पालन मिलोस् भनी अनुरोध पनि गरेको छु। महानगरले अपाङ्गता भएका व्यक्तिहरूको समस्या सम्बोधनका लागि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालसँगको सहकार्यमा निजी साझेदारी लगानीमा नयाँ योजनाहरू कार्यान्वयन गरिरहेको छ। यो आर्थिक वर्षमा केही स्थानमा नयाँ आकाशे पुल बनाउने योजना लिएको महानगरले अपाङ्ग मैत्री आकाशे पुल पनि बनाउनेछ। अपाङ्गता मैत्री सहर निर्माणको लागि अपाङ्ग मैत्री सहर निर्माणको नीति लिएको महानगरले त्यसको कार्यान्वयन भए नभएको बारे प्रभावकारी अनुगमन पनि गर्नेछ। कार्यक्रममा महानगरका अधिकारीहरूले प्रश्न पार्नुभयो। सार्वजनिक प्रयोग हुने जति पनि भवनहरू छन्, चाहे त्यो अस्पताल होस्, चाहे विद्यालय होस्, चाहे सरकारी कार्यालय होस्, चाहे अब यो सपिङ मलहरू होस् अथवा चाहिँ ब्याङ्कहरू लगायतले जति पनि पक्षमा प्रयोग हुने भवनहरू छ, तिनीहरूलाई अब हामीले हुनैपर्छ भन्ने बाध्यात्मक। मन्त्रालयले जारी गरेको अपाङ्गता भएका व्यक्तिका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 अनुसार सार्वजनिक भौतिक संरचना तथा भवनहरूलाई अपाङ्ग मैत्री बनाउनु पर्नेछ। सार्वजनिक सडक र सडक पेटी, बस पार्क तथा मनोरञ्जन पार्क पहुँचयुक्त हुनुपर्नेछ। निर्देशिकामा जारी मापदण्ड अनुसार सार्वजनिक भवनहरूमा ऱ्याम्प बनाउनु पर्ने, ट्राफिक बत्ती चढान गर्दा दृष्टिविहीनहरूको लागि सडक पार गर्न हरियो बत्ती बलेको अवधिभर सूचना दिने निश्चित प्रकारको आवाज सहितको बत्ती चढान गर्नुपर्ने, भवनको प्यासेज र लबी पहुँचयुक्त बनाउनु पर्ने लगायतका निर्देशन छन्। दर्शकबिन, अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका पीडा र असहज परिस्थितिसँग सम्बन्धित यी प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।